नमस्ते सबैजना साथीहरूलाई हाम्रो यस युट्युब च्यानल आइपिओ अपडेटमा हार्दिक स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा हजुरहरूले यस च्यानल मार्फत हेर्दै आउनु भएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर हजुरहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र शेयर मार्केट सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस आइपिओ अपडेट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब आफ्नो भिडियोतर्फ लागौं। हामीले यस भिडियोमा मोदी इनर्जी कम्पनी लिमिटेडको बारेमा कुरा गर्नेछौं। यस कम्पनीले आजदेखि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासनमा ल्याउँदैछ। यस कम्पनीको आइपिओमा एकदमै धेरै साथीहरूलाई आइपिओ पर्नेछ। लगभग 6 लाख साथीहरूलाई आइपिओ पर्नेछ। त्यसैले सबैजना साथीहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुहोला। हामीले यस भिडियोमा यस कम्पनीले कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछ, हामीले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने र यस कम्पनीको आइपिओमा कतिजना साथीहरूलाई आइपिओ पर्नेछ र यस कम्पनीलाई कुन रेटिङ प्राप्त भएको छ र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुन क्यापिटल रहेको छ र यस कम्पनीको इपिएस र प्रति शेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने, यस कम्पनीले डिभिडेन्ड दिन्छ कि दिँदैन आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौं। मोदी इनर्जी कम्पनी लिमिटेडले आज वैशाख 19 गते मंगलबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 2 अर्ब 90 करोड रुपैयाँको 15% अर्थात 43 करोड 50 लाख रुपैयाँ बराबरको प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यको दरले 43 लाख 50 हजार किता साधारण शेयर सर्वसाधारणका लागि छुट्याएको थियो। सो मध्ये आउने 4 करोड 35 लाख रुपैयाँ बराबरको प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यको दरले 4 लाख 35 हजार किता शेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ भने 5% अर्थात 2,17,500 किता सामूहिक लगानी कोषहरूका लागि र 2% अर्थात 87,000 किता साधारण शेयर कम्पनीका कर्मचारीहरूका लागि छुट्याएको छ। सो शेयरमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूबाट आवेदन नपरेको 20,95,610 किता शेयर थप गरी कुल 55,59,420 किता शेयर सर्वसाधारणको लागि निष्कासनमा ल्याएको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सक्ने छन्। निष्कासन बन्द छिटोमा वैशाख 24 गते हुनेछ भने ढिलोमा जेठ 2 गते हुनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई IRNBB+ सिवा रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। कम्पनीले सञ्चालन गरिरहेको 20 मेगावाटको तल्लो मोदी खोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न हुँदासम्म कुल लागत 6 अर्ब 20 करोड रुपैयाँ रहेको छ। आयोजनाको प्रति मेगावाट लागत 31 करोड 3 लाख रुपैयाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 12 वर्ष 11 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17 वर्ष 8 महिना रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 23 वर्ष बाँकी रहेको छ।
कम्पनीले 2078 असोज 14 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरिसकेको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले सम्पूर्ण आस्था सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिँदा ठिक हुनेछ यसको बारेमा कुरा गर्दाखेरि मोदी इनर्जी कम्पनी लिमिटेडको आइपिओ हात पार्न पनि लगानीकर्ताले भागेकै भर पर्नुपर्ने देखिन्छ। किनभने यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि जम्मा 55,59,420 किता शेयर निष्कासनमा ल्याएको हो। यो आइपिओ न्यूनतम 10 किताको दरले बाँडफाट गर्दाखेरि जम्मा 5,55,942 जना साथीहरूले मात्र शेयर हात पार्ने छन्। यस आधारमा हेर्ने हो भने यो आइपिओमा पनि 10 किताको लागि नै आवेदन दिँदा ठिक हुनेछ। यद्यपि कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको इपिएस र प्रति शेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको इपिएस -0.61 रहेको छ भने प्रति शेयर नेटवर्थ 92.57 रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 92.57 देखि लिएर 277.71 को बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्ने यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा प्रति किता 400 देखि लिएर 500 रुपैयाँको बिचमा बेच्न सकिन्छ, त्यो भन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि नराख्दाखेरि नै राम्रो हुनेछ। किनभने यस कम्पनीले फ्युचरमा 2-4 वर्षसम्म कुनै डिभिडेन्ड दिन सक्दैन। त्यसैले हामीले यस कम्पनीको आइपिओ सर्ट टर्ममै बेचेर अर्को कम्पनीमा शिफ्ट हुँदा एकदमै राम्रो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै शेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।